इंडियन सेना काला पानी छोड़, इंडियन सेना काला पानी छोड़, इंडियन सेना काला पानी छोड़। यहाँका नेताहरूले, यहाँका बौद्धिकहरूले पनि, नेता मात्र नभन्नुहोस्, यहाँका बौद्धिकहरूले, यहाँका पत्रकारहरूले, यहाँका नेताहरूले हाम्रो माइन्डमा एउटा भएका छन्। केही हुँदैन यो देशमा केही कुराको सम्भावना छैन, सबै कुरा सक्यो। सबै युवाहरूलाई भनेको छ, जसलाई पनि त्यहाँ बाटोमा गएर एउटा युवालाई सोध्नुहोस् तपाईँ, त्यो युवाले भन्छ यो देशमा केही हुनेवाला छैन। मैले 12-15 कन्ट्रीहरू घुमेँ, तर कुनै पनि देशको बराबरी गर्न सक्दैनन्। यो देश यति सुन्दर छ, यति महान देश छ, तर यो देशलाई नर्क बनाएका छन्। अब यो नर्क बनाउने यी दलालहरूबाट यो देशलाई मुक्त गराउन जरुरी छ। हामीलाई राजनीति गर्नु हुँदैन, राजनीति तपाईँहरूले नगर्नुहोस् भनेर हामीलाई विदेश पठाइएको छ। 85 लाख मानिसहरू विदेशमा छन्, आइसोलेट गरिएको छ, अलग गरिएको छ राजनीतिबाट। तपाईँ आशा कहिल्यै पनि नमान्नुहोस्। तपाईँभित्र एउटा लाइन सुतेको छ, एउटा कुम्भकर्ण सुतेको छ तपाईँभित्र, त्यो कुम्भकर्णलाई जगाउनुहोस्। जब त्यो कुम्भकर्ण जाग्छ, तपाईँले गर्न नसक्ने काम केही पनि हुँदैन। तपाईँ जे सोच्नुहुन्छ त्यो गर्न सक्नुहुन्छ। यु क्यान डु एभ्रिथिङ। यो माइन्ड, यो मस्तिष्क अद्भुत छ। यो मस्तिष्कको यो शक्तिलाई तपाईँले चिन्ने साहस गर्नु भएन भने तपाईँ हाम्रो बचाइ भनेको जरा मुसाको जस्तो मात्र हुन्छ। एउटा मुसाको जिन्दगी बाँच्ने हो या आकाशमा उड्ने हो, त्यो हामीले निर्णय गर्ने हो। तपाईँको निर्णयले तपाईँलाई महान बनाउँछ। सफलता प्राप्त गर्नुको लागि पहिला आत्मविश्वास हुनु जरुरी छ, आशा हुन जरुरी छ। त्यसकारण आशा कहिल्यै पनि मार्नु। स्विजरल्यान्ड पनि धनी छ, तर स्विजरल्यान्डलाई हामी शक्तिको कारणले होइन, स्विजरल्यान्डलाई हामी सम्मान गर्छौँ भने स्विजरल्यान्डलाई पैसाको कारणले सम्मान गर्छौँ। र जर्मनीलाई पनि सम्मान मिल्छ, जर्मनीलाई सम्मान मिल्छ भने शिक्षाको कारणले सम्मान मिल्छ। तीनटा कुरा चाहिन्छ सम्मान प्राप्त गर्नको लागि। पहिलो शिक्षा, त्यस पछाडि चाहिने महत्त्वपूर्ण कुरा अर्थतन्त्र तपाईँको राम्रो हुनुपर्छ, र अर्को हो शक्ति हुनुपर्छ तपाईँसँग। दुईटा कुरा छन् भने पनि त्यो शक्तिले कुनै पनि बेला तपाईँका सबै कुराहरू हुन सक्छ। शक्तिमा रहनुहोस्। सचेत नेपाली जिन्दाबाद, जिन्दाबाद। सचेत नेपाली जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। सचेत नेपाली जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। इंडियन सेना काला पानी छोड़, काला पानी छोड़। इंडियन सेना काला पानी छोड़, काला पानी छोड़, काला पानी छोड़। नेपाली सेना जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। नेपाली सेना जिन्दाबाद, जिन्दाबाद। र अहिले चाहिँ हामी इटरीको चोकमा छौँ। एकदमै इटरीको चोकमा रहेका छौँ र चोकबाट हामी अलिकति पूर्वतर्फ बुढी खोलासम्म जाने जमर्को गरिराख्नु भएको छ साथीहरूले। र्याली अगाडि बढिरहेको जानकारी गराउँछौँ हामी यहाँहरूलाई।
अहिले चाहिँ हामी इटरीको इटरी 5 मा छौँ र इटरीको आदर्श मार्ग महेन्द्र पेट्रोल पम्प अगाडि होटल निम्तोमा हुन गइरहेको कार्यक्रममा लाइक कमेन्ट र साथका लागि तपाईहरुको पनि हामी अपेक्षा गर्दछौँ र तपाईहरुलाई चित्त बुझेका चित्त नबुझेका कुराहरुमा तपाईहरुले लाइक कमेन्ट पनि गर्न सक्नुहुनेछ र दर्शक साथीहरु अथवा फेसबुकका मित्रहरुलाई पनि हामी एकदमै लाइक कमेन्टको लागि आभारी छौँ र त्यस्तै गरी आज चाहिँ हामीसँग हुनुहुन्छ महाअभियानका संयोजक पुण्य परसाईज्यूको उपस्थिति भइसकेको छ र जति पनि दर्शकका अथवा दर्शकका साथीहरू अथवा फेसबुक मित्रहरूले यो हाम्रो प्रत्यक्ष प्रसारण हेरिराख्नु भएको छ र महाअभियानका संयोजक पुण्य परसाईज्यूको मन्तव्य यहाँहरूले सुन्नुहुनेछ। हामी प्रत्यक्ष प्रसारणमा छौँ र यहाँहरूले एकदमै लाइक पनि गरिराख्नु भएको छ, कमेन्ट पनि गरिराख्नु भएको छ, हामीलाई थाहा छ र तपाईहरुले पनि सहभागी हुन सक्नुहुनेछ। तपाईहरुलाई चित्त नबुझेको कुराहरुमा साथीहरु तपाईहरु जति पनि साथीहरु हुनुहुन्छ फेसबुकमा पनि तपाईहरुले हामीसँग एड हुन सक्नुहुनेछ र फेसबुकमा पनि तपाईहरुले हामीसँग केही कुराहरु सोध्न सक्नुहुनेछ भन्दै तपाईहरुसँग हामी आभारी छौँ। यो युग शक्तिलाई पूजा गर्ने युग अहिले अमेरिकालाई शक्तिशाली मानिन्छ त्यसैले पूजा गरेको हो। धनी त अरु देशहरु पनि छन्, स्विजरल्यान्ड पनि धनी छ, तर स्विजरल्यान्डलाई हामी शक्तिको कारणले होइन, स्विजरल्यान्डलाई हामी सम्मान गर्छ भने स्विजरल्यान्डलाई पैसाको कारणले सम्मान गर्छ र जर्मनीलाई पनि सम्मान मिल्छ। जर्मनीलाई सम्मान मिल्छ भने शिक्षाको कारणले सम्मान मिल्छ। तीनटा कुरा चाहिन्छ सम्मान प्राप्त गर्नको लागि। पहिलो शिक्षा, त्यसपछि चाहिने महत्त्वपूर्ण कुरा अर्थतन्त्र तपाईको राम्रो हुनुपर्छ र अर्को हो शक्ति हुनुपर्छ तपाईसँग। दुईटा कुरा छन् भने पनि त्यो शक्तिले कुनै पनि बेला तपाईका सबै कुराहरू लुट्न सक्छ। शक्तिमा रहनुहोस्। हरेक युवाहरूलाई म भन्छु तपाईले पनि आफूसँग शक्ति आर्जन गर्नुहोस्, एक्सरसाइज गर्नुहोस्, बिहान एक्सरसाइज गर्नुहोस्, खेलकुद गर्नुहोस्। जब तपाईको शरीरमा शक्ति प्राप्त छ, शक्तिशाली छु भन्ने तपाईलाई भाव सृजना हुन्छ, तब तपाई कुनै पनि आत्मविश्वास तपाईभित्र यस्तो आत्मविश्वास आउँछ, तपाईको आत्मविश्वासले कुनै पनि काम गर्न सक्नुहुन्छ। तपाई जे काम गर्नुहोस् तपाईको शक्ति छ भने त्यो आत्मविश्वासले तपाईलाई कुनै पनि काम सफलतापूर्वक गर्न सक्छ। सफलता प्राप्त गर्नको लागि पहिला आत्मविश्वास हुनु जरुरी छ, आशा हुन जरुरी छ। त्यसकारण आशा कहिल्यै पनि मार्नु हुँदैन। एउटा मुसालाई तपाई दुईटा मुसालाई तीनटा मुसालाई र ग्रुप मुसालाई एउटा अँध्यारो कोठामा राखियो। अँध्यारो कोठामा ग्रुप मुसाहरूलाई राखियो। 5 मिनेटमा ती सबै मुसाहरू मरे, किनभने त्यहाँ कोठा पुरा अँध्यारो बनाइएको थियो। तर त्यही कोठामा अर्को ग्रुप मुसालाई राखियो, बाहिरबाट पानीमा हालेर उनीहरूलाई राखियो। पहिलो मुसालाई पनि पानीमै हालेर राखिएको थियो, तर ती मुसाहरू 36 घण्टासम्म पौडिरहे, किनभने त्यो बेला कोठा उज्यालो बनाइएको थियो। जब उज्यालो हुन्छ, जब आशा हुन्छ, तब मात्र बाँच्ने र केही गर्ने सम्भावना रहेको हुन्छ। त्यसकारण म सधैँ भन्ने गर्छु, हिँड्नुहोस्, हिँडिरहनुहोस्, गल्ती हुन्छ नआत्तिनुहोस्। गल्तीले नै हामीलाई सभ्य बनाएको। बाधा आउँछ झेल्नुहोस्, ठक्कर लागेर लड्न सक्नुहुन्छ, उठ्नुहोस् र फेरि हिँड्नुहोस्। त्यो शिखर याद गर्नुहोस् जुन तपाईको डेस्टिनेसन हो, अर्थात् लक्ष्य पुग्नु नै छ। जिद्दी गर्नुहोस्, गरिरहनुहोस्। एक दिन सफलता निश्चित छ, एक दिन सपना साकार हुन्छ। मानिसभित्र अपार सम्भावना र सामर्थ्य रहेको हुन्छ। संसारका युवाहरूले देश बनाउन सक्छन् भने यो देशका युवाले पनि देश बनाउन सक्छन्। तर हामीलाई राजनीति गर्नु हुँदैन। राजनीति तपाईहरुले नगर्नुस् भनेर हामीलाई विदेश पठाइएको छ। 85 लाख मानिसहरू विदेशमा छन्, आइसोलेट गरिएको छ, अलग गरिएको छ राजनीतिबाट। हामीलाई यसो अल्मल्याइएको छ र यहाँबाट निकालिएको छ, विदेशमा खेलिएको छ र 95% यहाँ दलालहरूले शासन गरिरहेका छन्। लेन्डुबे चोर फटाहरू अहिले नियर हेर्नुहोस्, फटा हुन्छ। तपाईँ अध्यक्ष वडाध्यक्षसम्म सब चोर फटाहरू मात्र छन्। यस्ता फटाहरूले चलाएको देश बन्छ। यिनीहरू लम्पटगिरी गरेर सत्तामा बसिरहन चाहन्छन्। कोही न कोही कहीँ न कहीँ चाकरी गरेर मात्र यिनीहरूले सत्ता प्राप्त गरेका छन्। लाग्न सक्छ यिनीहरू योग्यताले सत्ता प्राप्त गरेका छन्। भ्रममा नपर्नुहोस्, यिनीहरूको केही योग्यता छैन। ती युवाहरू जो संसारभरि बाहिर बस्नु भएको छ, ती योग्य युवाहरूलाई यो देशमा राजनीति गर्नु हुँदैन। राजनीति के काम, पढी लेखी तपाईँ विद्वान हुनुपर्छ, इन्जिनियर हुनुपर्छ, डाक्टर हुनुपर्छ भन्दै हामीलाई बाहिर फ्याँकिएको छ।
इन्जिनियर भएर के गर्नुहुन्छ, डाक्टर भएर के गर्नुहुन्छ, पिएचडी भएर के गर्नुहुन्छ, त्यही 4 क्लास पढेका दलालहरूको सेक्रेटरी हुनुभन्दा सिवाय अरू के गरेका छन् यहाँका पिएचडीहरूले। त्यसकारण हामीलाई दलाल बनाइरहेका छन् यिनीहरूले, यिनीहरूको वरिपरि घुमाइरहेका छन्। यिनीहरूको लागि हामीले राजनीति खाली गरेका छौँ। भ्याकेन्ट काहीँ पनि हुँदैन, खाली ठाउँ काहीँ पनि हुँदैन। जब तपाईँ खाली छोड्नुहुन्छ कुनै कुरा, जब तपाईँ खाली छोड्नुहुन्छ त्यहाँ केही न केहीले भरिन्छ। यो कुरा याद गर्नुहोस्, यो अस्तित्वको नियम हो। त्यसकारण खाली नछोडौँ। अब राजनीतिमा हरेक युवाहरूले सक्रियता देखाउन जरुरी छ र म हरेक आमा बुवाहरूलाई अनुरोध गर्छु, आफ्नो छोरालाई बाबु राजनीति गर भनेर पठाउनुहोस्, राजनीति गर्नको लागि पठाउनुहोस् आफ्नो बच्चाहरूलाई। अनि मात्र यो देशको भविष्य निर्माण हुन सक्छ। यो देशको भविष्य कसैले बनाउँछ भने युवाले बनाउँछ। युवासँग त्यो शक्ति हुन्छ, ऊर्जा हुन्छ। बुढाहरूलाई के गर्छन्, तपाईँ 70 वर्षको एकजना बुढो नेता भन्छ, बल्ल बल्ल अनेक दुःख र हन्डर खाएर 70 वर्षमा मन्त्री हुन्छ र अब 2 वर्ष 3 वर्ष हुने हो कि नहुने हो लुट्नुपट्टि लाग्छ देश। मेरो छोराको मेरो नातिको भविष्य भन्दै देश लुट्छ। अहिले यसरी नै देश लुटिएको छ। तर तपाईँ 30 वर्षको एउटा युवकलाई मन्त्री बनाउनुहोस्, उसको एउटा लामो जीवन हुन्छ र उसले आजै लुट्ने होइन, उसले 70 वर्षमा प्रधानमन्त्री बन्छु, देश बनाउँछु भन्ने भिजन ल्याउन सक्छ। त्यसकारण युवालाई किन म भनिरहेको छु भने युवासँग ऊर्जा हुन्छ, युवा शिक्षित हुन्छ, युवासँग विचार हुन्छ। त्यसकारण युवाले आउने हो भन्ने त गर्छन्। विचार चाहिन्छ, विचार चाहिन्छ। विचार आकाशबाट आउने हो, विचार यहीँबाट आउने हो। र पहिलो कुरा एउटा अर्को पनि याद दिलाउन चाहन्छु म युवा साथीहरूलाई, जहिले पनि अघिल्लो पिँढीभन्दा पछिल्लो पिँढी जहिले पनि शिक्षित हुन्छ। यो नियम हो प्रगतिको। पहिलो पिँढी हाम्रा बुवा आमा भन्दा हामी शिक्षित छौँ, हामीभन्दा हाम्रा छोराछोरी शिक्षित हुन्छन्। त्यसैले युवाले शासन सत्ता सम्हाल्नुपर्छ, युवाले राजनीति गर्नुपर्छ। युवाले राजनीतिमा नआउनु भनेको त्योभन्दा ठुलो पाप यो ब्रह्माण्डमा अरू केही पनि। त्यसकारण तपाईँहरू पाप गर्नुहुन्छ, देश लुटाउनु हुन्छ, यिनीहरूलाई लुट्न दिनुहुन्छ। अनि हामी बाहिर बसेर यहाँबाट धेरै मानिसहरू मलाई भन्नुहुन्छ 10 जना मान्छेले परिवर्तन आउँछ, परिवर्तन आउँछ 10 जनाले। म भन्ने गर्छु यही 10 जना यो झिल्का हो। यो झिल्का जब कडेलो बन्छ तब यो देशमा सबै दलालहरूलाई सोत्तर बनाउँछ। यो झिल्कालाई साधारण झिल्का नछान्नुहोस्। नील आर्मस्ट्रङले माथि चन्द्रमामा पुगेको बेला भनेका थिए, त्यो बेला उनले भनेका थिए यो सानो पाइला हो मानव जातिको, तर मानव जातिको लागि यो ठुलो फर्क हुनेछ। एउटा आशा दिन सक्नुपर्छ हामीले। र युवाहरूलाई म बारम्बार भन्न चाहन्छु, भनिरहेको छु, तपाईँ आशा कहिल्यै पनि नमान्नुहोस्। तपाईँभित्र एउटा लाइन सुतेको छ, एउटा कुम्भकर्ण सुतेको छ तपाईँभित्र। त्यो कुम्भकर्णलाई जगाउनुहोस्। जब त्यो कुम्भकर्ण जाग्छ तपाईँले गर्न नसक्ने काम केही पनि हुँदैन। तपाईँ जे सोच्नुहुन्छ त्यो गर्न सक्नुहुन्छ। यु क्यान डु एभ्रिथिङ। तपाईँ सबै कुरा गर्न सक्नुहुन्छ। तपाईँ बस सोच्ने हिम्मत गर्नुहोस्, म यो गर्न सक्छु भन्ने हिम्मत गर्नुहोस्। तब त्यही हिम्मतले तपाईँलाई कर्म गराउँछ। तपाईँ गर्दिन भन्दै पनि त्यो साहसले तपाईँलाई कर्म गराउन परिरहेछ। त्यसकारण कर्म गर्नलाई विचारले प्रेरित गर्छ। पहिला यो घर बन्यो, यो घर बन्न कसरी बन्यो? पहिलोपटक एकैचोटि ल्याएर एउटा ढुङ्गा झारियो होइन, पहिला विचार आयो ज्ञानेश्वरलाई विचार आयो, म एउटा यस्तो रेस्टुरेन्ट यहाँ गर्छु, यो घर बनाउँछु अनि पहिला विचार आउँछ। विचार आउने बित्तिकै घर बन्दैन, अनि त्यस पछाडि ब्लुप्रिन्ट बन्छ, ब्लुप्रिन्ट बनेपछि घर बन्छ। पहिला विचार आउन जरुरी छ। विचार नै सबै कुराको जननी हो। जसले विचार गर्न सक्छ, जसले विचारलाई र आशा गर्न सक्छ, त्यसले गर्न नसक्ने यो ब्रह्माण्डमा केही हुँदैन। एक दिन मानिसहरू ठुला गफहरू यसले भन्छन्। एक दिन यो मानव जातिले जब हाम्रो सभ्यता टाइप 2 मा पुग्छ, अहिले हामी 0.00 को सभ्यतामा पनि छैनौँ। यो सूर्यको ऊर्जा जुन दिन हामी सम्पूर्ण रूपमा प्रयोग गर्न सक्ने स्थितिमा बन्छौँ, हाम्रो सभ्यता टाइप 2 मा पुग्छ, त्यो बेला मानव जातिले यो पृथ्वीलाई अर्को सूर्यको अगाडि लिएर जान सक्छ। अहिले यो सूर्यमा घुमिरहेको यो पृथ्वीलाई अर्को सूर्यमा लिएर जान सक्छ। एक दिन यो सूर्य बढ्न छोड्यो भने पनि मानिससँग त्यो शक्ति छ। मानिसको यो माइन्ड, यो मस्तिष्क अद्भुत छ। यो मस्तिष्कको यो शक्तिलाई तपाईँले चिन्ने साहस गर्नु भएन भने तपाईँ हाम्रो बचाइ भएको चरा मुसाको जस्तो मात्र हुन्छ। एउटा मुसाको जिन्दगी बाँच्ने हो या आकाशमा उड्ने हो, त्यो हामीले निर्णय गर्ने हो। तपाईँको निर्णयले तपाईँलाई महान बनाउँछ। त्यसकारण निर्णय गर्नुहोस्। पहिला म गर्न सक्छु भन्ने साहस गर्नुहोस्। तपाईँ सक्नुहुन्छ। खेल्नेहरूलाई र खेलाडीहरूमा यो विश्वास कुनै पनि गर्छ र खेलकुद गर्नुहोस्, आत्मविश्वास बढाउनुहोस्, शक्ति आर्जन गर्नुहोस् सुरुमा र
तपाईसँग शिक्षा छैन, तपाईसँग धन छैन भने पनि तपाईँ बढी बनाएर त्यो बाटोमा हिँड्नुहोस्। तपाईँलाई सुन्दरीले मात्र होइन, एउटा ठुलो मान्छेले चाहिँ क्या ज्ञान बनाएको छ यो पिताले भनिरहेछ। त्यसकारण भनेको हो मैले यो देश शक्तिशाली हुनुपर्छ, देश शक्तिशाली बन्न जरुरी छ र निर्णय गर्ने क्षमताको विकास गर्नुहोस्। ब्रह्माण्डमा अस्तित्वले हामीलाई सबै काम गर्नको लागि बाटाहरू बनाएको छ, बाटाहरू दिएको छ। तपाईँ निर्णय गरेर त्यो बाटो हिँड्न सक्नुहुन्छ कि हुन्न, त्यो बाटो छान्न सक्नुहुन्छ कि हुन्न। बाटा हजार बाटा हुन्छन्, यहाँ आउनको लागि एउटा मात्रै बाटो छैन। यहाँ म 10औं बाटोबाट यो होटलमा आउन सकिन्छ, यो निम्तो होटलमा आउन सकिन्छ। तपाईँ कुन बाटो प्रयोग गर्नुहुन्छ त्यो तपाईँले प्रयोग गर्ने कुरा हो र अस्तित्वले जहाँसुकै जेसुकै गर्नको लागि बाटो बनाएको छ र गलत बाटो हिँडेर गलत बाटोबाट यात्रा गरेर म पुगिनँ, म असफल भएँ भन्ने ठान्नुहोस्। मानिस कहिल्यै असफल हुँदैन। म पनि चप्पल बर्काएर काठमाडौँ गएको हुँ, यहाँ आइएन पनि यही विराटनगरमा पढेको हुँ र काठमाडौँ जाँदाखेरि मसँग चप्पल थियो, त्यो पनि फाटेको चप्पल थियो। आज मसँग 20 करोड रुपियाँ छ, त्यो कहाँबाट आयो? मैले छोडेको होइन, डाका गरेको होइन, मैले भ्रष्टाचार गरेको होइन, मैले किताब बेचेर एउटा किताब बेचेर म त्यति पैसा कमाउन सक्छु भने अब त्यो पैसा मलाई कसले दियो? यो देशका जनताले मलाई त्यो पैसा मेरा किताबहरू किनिदिएर दिएको। त्यसकारण म त्यो पैसा यही देशका जनताको लागि लुटाउन आएको हुँ। म जति खर्च लागोस्, मैले अहिलेसम्म चन्दाको विरोध गरिरहेको छु। चन्दा उठाएर चन्दागिरी गरेर केवल आफ्नो सुविधाहरू लिनको लागि अभियानहरू चाल्ने, पार्टीहरू चलाउने, यसको म घोर विरोधी छु र हामी जति सक्छौँ म गर्छु। भोलि हाम्रा कार्यकर्तादेखि बाहेक अरूबाट हामी एक पैसा लिँदैनौँ। कुनै दलालको प्रतिबाट पैसा लिएर भोलि त्यसैको लागि हामी काम गर्ने बाध्यता सिर्जना हुन्छ, यो हामी गर्दैनौँ। र म युवा साथीहरूलाई जोडिनको लागि आह्वान गर्छु। जोडिन जरुरी छ, हामी जोडिएनौँ भने सकिन्छौँ। 20 वर्षमा यो देश दास बनिसकेको हुन्छ। अहिले त गर्व गर्छौँ हामी स्वतन्त्र, हामी अहिलेसम्म दास बनेनौँ। यो गौरव गर्ने कुनै पनि तपाईँलाई किस्सा यहाँ छोडेका छैन नि दलाल नेताहरूले। अहिले जङ्गबहादुरको समयदेखि दक्षिणको अहिले खड्गौलीको समयसम्म दक्षिणको लम्पटगिरी गरेर मात्र यो देश चलाएका छन्। यो लम्पटगिरीबाट यो देशलाई मुक्त गराउन जरुरी छ। यो देशलाई अब मुक्त गराउनको लागि हामी आएका हौँ। सचेत नेपाली यो देशलाई अब दास इन्डियाको दलालीबाट मुक्त गराउनको लागि आएको हो र हामी त्यो गरेर देखाउँछौँ। मलाई विश्वास छ यो देशका युवाहरूले त्यो गरेर देखाउनुहुन्छ र हामी गर्न सक्छौँ। वी क्यान डु एभ्रिथिङ मैले भनिरहेको छु। मान्छेले सोच्यो भने गर्न सक्छ। एउटा इजरायल मरुभूमिमा देश खडा हुन सक्छ भने हाम्रा पुर्खाहरूले बनाएको यो देशले हामी महान बनाउन किन सक्दैनौँ? पृथ्वीनारायण शाहले केही ठाउँ खुकुरीहरू लिएर विशाल नेपाल सृजना गर्न सक्नुहुन्छ भने आज त हामीले पैसा जम्मा गर्यौँ, अलिकति धन कमायौँ भने ती अमेरिकाका सबै आधुनिक हतियारहरू किन्न सक्छौँ। भारतबाट भएका भन्दा राम्रो हतियारहरू किन्न सक्छौँ। यो देशलाई महान बनाउन सक्ने सारा सम्भावनाहरू अहिले छन् र हामी त्यो बनाउन सक्छौँ। आफूलाई विश्वास गरौँ। यहाँका नेताहरूले, यहाँका बौद्धिकहरूले पनि, नेता मात्र नभन्नुहोस्, यहाँका बौद्धिकहरूले, यहाँका पत्रकारहरूले, यहाँका नेताहरूले हाम्रो माइन्डमा एउटा भएका छन्। केही हुँदैन यो देशमा केही कुराको सम्भावना छैन, सबै कुरा सकियो। सबै युवाहरूलाई भनेको छ, जसलाई पनि त्यहाँ बाटोमा गएर एउटा युवालाई सोध्नुहोस् तपाईँ, त्यो युवाले भन्छ यो देशमा केही हुनेवाला छैन। यिनीहरूले भनेको हो यो देशमा चराले खाएर त्यहाँ बिस्ट्यायो भने पनि बिरुवा हुनेछ। यो देश त्यस्तो देश हो। त्यसकारण यहाँको माटो भनेको उर्वर हो। यो ब्रह्माण्डमा यो देश जस्तो साधन स्रोतले सम्पन्न कहीँ पनि अरू कुनै देश छैन। यो देश जस्तो महान देश, सुन्दर देश मैले 12-15 कन्ट्रीहरू घुमेँ, तर कुनै पनि देशसँग बराबरी गर्न सक्दैनन्। यो देश यति सुन्दर छ, यति महान देश छ, तर यो देशलाई नर्क बनाएका छन्। अब यो नर्क बनाउने यी दलालहरूबाट यो देशलाई मुक्त गराउन जरुरी छ। तपाईभित्र त्यो सम्भावना छ। म युवाहरूलाई भनिरहेको छु, आफूलाई विश्वास गर्नुहोस्। विश्वास गर्नको लागि केही कामहरू गर्नुहोस् र विश्वास गर्नको लागि केही कामहरू गर्नुहोस्। एक्सर्साइज गर्नुहोस्, खेलकुद गर्नुहोस्, किताब पढ्नुहोस्। दिनमा एउटा किताब 1 घण्टा पढ्ने गर्नुहोस्। दिनमा 1 घण्टा पढ्नुभयो भने तपाईँले हप्तामा एउटा किताब पढ्नुहुन्छ। हप्तामा एउटा किताब पढ्नुभयो भने एक वर्षमा तपाईँ ग्रेजुएसन बराबर हुनुहुन्छ। तपाईँ केही नियम बराबर लाउनु भयो भने 2 वर्षमा तपाईँ मास्टर डिग्री बराबर हुनुहुन्छ। 2 वर्षमा मास्टर डिग्री बराबर, 3 वर्ष पढ्नुभयो भने कुनै पिएचडी होल्डरको बराबरको डिग्री विज्ञान तपाईँको दिमागमा आउँछ। केवल दिनमा 1 घण्टा पढेको खण्ड
4 वर्षमा तपाईले नियमित दिनमा 1 घण्टा पढ्नु भएको रे संसारको कुनै पनि बौद्धिक भनिएको मानिससँग आँखामा आँखा जुदाएर तपाईँ बात गर्न सक्नुहुन्छ, त्योसँग डिस्कस गर्न सक्नुहुन्छ। यी दलालहरूलाई हामीले विद्याबाट शिक्षाबाट पनि लड्नु जरुरी छ, किनभने यिनीहरूले कुटनीति भन्दै हामीलाई लडाइरहेका छन्। यहाँ पनि यिनीहरूलाई लडाउन जरुरी छ, त्यसको लागि पनि हामीले तयारी गर्न जरुरी छ र शक्ति आर्जन गर्न पनि जरुरी छ। र हामीले अर्को कुरा पनि भनेका छौँ, किसानलाई सम्मान हुनुपर्छ। म किसानको छोरो हुँ, त्यसकारण मलाई गौरव लाग्छ किसानको छोरो हुन पाएकोमा। र म यो देशका किसानहरूलाई सम्मान हुनुपर्छ, सम्मान भएपछि मात्र अनि किसानको पनि महत्त्व बढ्छ र काम गर्ने मन लाग्छ। त्यसकारण किसानलाई विशेष बनाउने, सम्मान गर्ने, शिक्षकलाई सम्मान गर्ने र हाम्रो सेनालाई सम्मान गर्ने, उनीहरूलाई यतिका तयारी मात्र गर्यो भने वास्तवमा यो देश महान बन्न सक्छ, हामी यो देशलाई महान बनाउन सक्छौँ। र म भन्ने गर्छु तपाईभित्र एउटा शक्ति लुकेको छ, त्यो शक्तिको पहिचान गर्नुहोस्। त्यो शक्तिको पहिचान गर्न जरुरी छ। जसले जे खोज्यो त्यही पाउँछ। मरुभूमिमा गिद्ध हुन्छ, मरुभूमिको गिद्धले के गर्छ? दिनभरि आकाशमा आफ्नो जीवन चलाउनको लागि उड्ने गर्छ, आकाशमा उड्छ, तर उसको नियत के हुन्छ? उसको दृष्टि कहाँ हुन्छ? सिरोमा हुन्छ। गिद्धको दृष्टि जतिखेर पनि सिरोमा हुन्छ, तर त्यही जङ्गलमा हमिङबर्ड हुन्छ, ऊ पनि जीवन चलाउनको लागि दिनभरि मेहनत गर्छ, दिनभरि कसरत गर्छ, तर ऊ के खोजी गर्छ? ऊ फुलको खोजी गरिरहेको हुन्छ दिनभरि। त्यसकारण तपाईँ सिनो खोज्ने हो कि फुल खोज्ने हो? आफ्नो निर्णय गर्नुहोस्। यी दलाल नेताहरूले अहिलेसम्म सिनो मात्र खोजिरहेका छन्, भ्रष्टाचार गरिरहेका छन्। अहिले तपाईँ हेर्नुहुन्छ देशमा यस्तो संक्रमण छ, देशमा यस्तो समस्या छ, तर यी दलालहरू, प्रचण्डहरू, यिनीहरू के गरिरहेका छन्? यिनीहरू सत्ताको दलाली गरिरहेका छन्। उनीहरूकै पार्टी छ, उनीहरूकै सरकार छ, तर यिनीहरू कहिले पनि दलाली गरिरहेका छन्। यिनीहरू कुकुर हुन् र यिनीहरू कहिल्यै सुध्रिनेवाला छैनन्। कुकुरको कस्तो हुन्छ भने कुकुर यहाँको कुकुर होस्, इटालीको कुकुर होस्, सुतिरहेको छ, पुच्छर टेकिदिनुहोस्, इटालीको कुकुरले पनि भुक्छ, तपाईँलाई टोक्न आउँछ। काठमाडौँको जानुहोस्, काठमाडौँको कुकुरको पुच्छर टेकिदिनुहोस्, काठमाडौँको कुकुरले पनि तपाईँलाई टोक्न आउँछ, भुक्छ। अमेरिकामा जानुहोस्, अमेरिकाको कुकुरलाई पुच्छर टेक्नुहोस्, त्यहाँको कुकुरले पनि तपाईँलाई टोक्न आउँछ। त्यसकारण यी देशका नेताहरू, यी केही कुकुरको चरित्र भएका नेताहरू हुन्। यिनीहरूले देश बनाउँछ भने अब पनि तपाईँले सोच्नु भयो भने योभन्दा ठुलो भ्रम, योभन्दा ठुलो धोका यो देशका अरू केही हुँदैन। त्यसकारण अब हामीले आफ्नो आत्मालाई पनि धोका नदिउँ, आफ्नो आत्मालाई र यो देशका जनतालाई पनि धोका नदिउँ। अब हामीले केही गर्न जरुरी छ र यो अत्यन्तै जरुरी भइसकेको छ। यो देखेर, यो भोगेर अब यो सबै कुराहरूको एकदम गहिरो एनालिसिस गरेपछि मात्र म निस्केको। म यसै निस्केको होइन, मलाई सबै सुविधा आफ्नो जीवनको लागि हो भने मैले जोडिसकेको छु। मलाई यहाँ यो तातो घाम आइरहनु पर्ने कुनै जरुरी थिएन, या पसिना बगाउनु पर्ने कुनै जरुरी थिएन। म एकछिनको गाडीमा, एकछिन घरमा, अफिसमा खेर बसेको मान्छे हो, तर म यहाँ पसिना बगाउँदा आएको छु किनभने मेरो देशको लागि म केही होस् भन्ने चाहन्छु। मेरो देशका युवाहरूलाई म बचाउन चाहन्छु। मेरो आवाज यो देशका युवाहरूले, मेरो आवाज यो देशका युवाहरूले एक दिन मनन गर्नुहुनेछ र म मरेर गए पनि युवाहरूले एक दिन सम्झाउनुहुनेछ, हो बोल्नु भनेर म युवाहरू आएको हो, वो के लिन आएको छोड्नुहोस्। अब तपाईँ जानुहोस्, हामीसँग आउनुहोस् र हामी परिवर्तन गर्न सक्छौँ। यो देशलाई हामीले सोचेको जस्तो देश अस्पर्शमा बनाउन सक्छौँ। त्यसकारण हामी झुक्न जरुरी छ। त्यो भनेको फेरि यिनीहरूकै अड्डामा, यिनीहरूकै नियममा खेलेर बनाउने हो। हामी माओवादीमा जस्तो मान्छे काट्दै हिँड्दैनौँ, पल्ला गरेको साइन र पल्ला गरेको तिले दाइलाई मारेर हिँड्दैनौँ। हामी यिनीहरूकै नियममा, यिनीहरूकै अखाडा खेलेर यिनीहरूलाई पछाड्न आएका हौँ। त्यसकारण युवा हुनु भनेको के हो भने, युवा हुनु भनेको तपाईँसँग बुद्धि छ, विचार छ, ऊर्जा छ, यिनीहरूलाई हामीले जित्न सक्छौँ। यो ऊर्जा, यो विचारलाई हामीले आत्मविश्वासले रोकथोक गर्न जरुरी छ। केवल आत्मविश्वास गर्नुहोस्, केवल होप गर्नुहोस्, हामी गर्न सक्छौँ, हामी जित्न सक्छौँ। जित निश्चित छ। त्यो शिखरको याद गर्नुहोस्। एक दिन हामीले चाँडै यो देशलाई महान बनाउनेछौँ। यो देशलाई हामीले वास्तवमै सफल देश र सक्षम देश भनेर विश्वमा चिनाउनेछौँ। र जहाँ पनि एक दिनको सपना देख्नुहोस्, जब तपाईँ कुनै देशको इमिग्रेसनमा आफ्नो पासपोर्ट देखाउनुहुन्छ, नेपालीको हो भनेर तपाईँको सम्मान गरियोस्। त्यो उसको आँखाबाट जब तपाईँले सम्मान देख्नुहुन्छ, त्यो बेला तपाईँले थाहा पाउनुहुन्छ वास्तवमा मेरो देश महान भइसकेछ। अहिले तपाईँ पासपोर्ट देखाउनुहोस्, तपाईँको हालत के हुन्छ, कुनै पनि
कुनै पनि इमिग्रेसनमा संसारको कुनै पनि देशको इमिग्रेसनमा गएर तपाईँ आफ्नो पासपोर्ट देखाउनुहोस्, त्यही बेला तपाईँले आफ्नो हैसियत थाहा पाउनुहुन्छ। नेपाल के बनाएका छन् यहाँका दलालहरूले। त्यसकारण विश्वास गरौँ र कर्ममा लागिरहौँ। कर्ममा लागेपछि एक दिन हामी आफ्नो मात्र होइन, यो विश्वास भयो भने तपाईँ जीवनमा जे गर्नुहुन्छ त्यसमा पनि सफल हुनुहुन्छ। यो देशको लागि तपाईँ बोलिरहँदा जब तपाईँ आकाशमा उड्नुहुन्छ भने तपाईँ यो कोठो मात्र, यो घर मात्र देख्नुहुन्न, धेरै कुराहरू देख्नुहुन्छ। त्यसकारण जीवन पनि सफल बनाउन सकिन्छ जब तपाईँ आत्मविश्वास हुन्छ। हस्, धन्यवाद। बारेमा एउटा अभियन्ता लिएर एउटा सङ्घर्षशील जिन्दगीलाई अगाडि बढाइराख्नु भएको छ हाम्रो महाअभियानका संयोजक पुण्य प्रसाद परसाईज्यूले, र उहाँको साथमा थुप्रै साथीहरू पनि हुनुहुन्छ र सानो र्याली पनि छ हाम्रो। अहिले चाहिँ हामी इटरीमा रहेका छौँ र यो र्याली चाहिँ हाम्रो इटरीको बुढी खोला अथवा इटरी चोकमा समापन हुनेछ र यो र्याली चाहिँ अगाडि बढिरहेको जानकारी पनि हामी गराउँछौँ फेसबुक मित्रहरू र दर्शक साथीहरूलाई। र यहाँहरूले हेरिराख्नु भएको छ, सुनिराख्नु भएको छ, यहाँहरूको लाइक कमेन्ट पनि हामीले हेरिरहेका छौँ र यहाँहरूले लाइक कमेन्ट गर्न सक्नुहुनेछ साथीहरूले। र हाम्रो र्याली चाहिँ महेन्द्र पेट्रोल पम्प अथवा हाम्रो ज्ञानु दाईको होटल निम्तोबाट चाहिँ अगाडि बढिरहेको जानकारी पनि यहाँहरूलाई हामी गराउँछौँ। र साथीहरू फेसबुक मित्र र एकदमै वरपरबाट हेरिराख्नुभएका एकदमै मेरो अथवा हाम्रो प्यारो इटरी वासी साथीहरूलाई पनि हेरिदिनु हुन अथवा केही फेसबुकमा एड भएर यहाँहरूले कमेन्ट लाइक पनि गरिदिनु हुन हामी यहाँहरूको अपेक्षा गर्नेछौँ। यहाँहरूको हामी साथ माग्नेछौँ र साथमा रहनेछौँ। लिपुले दुख्छ लिपिया धुरा कहिले काला पानी भुलेको छैन इतिहास हामीले लडेको काला पानी। लिपुले दुख्छ लिपिया धुरा कहिले काला पानी भुलेको छैन इतिहास हामीले लडेको काला पानी। मरेका छैनन् नेपालका सन्तान सिमाना मिच्न पाइँदैन। फर्काइदे हाम्रो मिचेको भूभाग छिमेकी दुष्ट चाहिँदैन। फर्काइदे हाम्रो मिचेको भूभाग छिमेकी दुष्ट चाहिँदैन। सदियौँ बगु यी खोला नाला उज्जल हिमाल पहिरीका आँखा नारागुन अब बजेको नेपाल हो। पहिरीका आँखा नारागुन अब बजेको नेपाल। आँधी र तुफान चट्टान बनी उठन बुखारी। आँधी र तुफान चट्टान बनी उठन बुखारी। हातमा फुलफो फुकुरी बोकी पिउँछन् नेपाली। हातमा फुलफो फुकुरी बोकी पिउँछन् नेपाली। लक्ष्मण रेखा सुरक्षा माग्छन् हुँदैन डराई। आकाश धरती कचेर लखेटो पराई। आकाश धरती गर्जेर उठ लखेटो पराई। सदियौँ खोला नाला उज्जल हिमाल पहिरीका आँखा नलागुन् अब बजेको नेपाल हो। पहिरीका आँखा नलागुन् अब बजेको नेपाल।